हेलो गाइज, आज चाहिँ म गएको रानीपोखरी घुम्नलाई। अब चाहिँ हामी जाँदैछौँ गेटदेखि भित्र। यहाँनिर चाहिँ टिकट काट्नुपर्ने रहेछ। हामीले चाहिँ टिकट पनि लगिसक्यौँ। टिकट लगिसकेपछि माछालाई दाना पनि लग्यौँ हामीले। त्यहाँबाट सरर गएर माछालाई दाना पनि हालेँ मैले। दाना हाल्दै गर्दा बसेर दाना हाल्छु भनेको त्यहाँनिर चाहिँ माछाको पुच्छरले मेरो फेसमा यस्तरी पानी छ्याप्यो। फेरि अगाडि फर्केर हेरेको त्यहाँनिर रानीको मूर्ति यति राम्रो लागेको रहेछ। लास्टै मन परेर मैले चाहिँ हक गरिदिएँ। फेरि हामी अगाडि गएको त्यहाँनिर बच्चाहरूले खेल्ने पिङ रहेछ। मैले पनि खेलेँ, अरू दिदीहरू पनि खेल्दै हुनुहुँदैछ। यहाँनिर चाहिँ छाताहरूको डेकोरेसन पनि यति राम्रो गरेको रहेछ। यहाँ दिल पनि लागिएको थियो। फेरि अगाडि गएको त्यहाँनिर माछाको मूर्तिहरू पनि थियो, नाउहरू पनि थियो। यति राम्रो राम्रो घुम्ने ठाउँ छ साथीहरू। यहाँनिर अगाडि गएको यहाँनिर चाहिँ जलपरी पनि रहेछ। नानीले चाहिँ अलिकति नाक ठुलो भयो है भन्दै थियो। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। बाई बाई।